सत्तामा हामी छौँ, समाजमा विकृति आइसक्यो, समाजलाई चाहिँ एक विशृङ्खलित बनाउन खोजिएको छ। हो यस्तो बेलामा चाहिँ एमाले चुप्लाएर बस्नु हुन्छ त? हुँदैन। मान्छेहरू के भन्दै थिए भन्दा पुराना दलहरूप्रति जनसमर्थन छैन, पुराना दलहरूलाई चाहिँ नि जनताले समर्थन गर्दैनन्, अब नेकपा एमालेसँग त झन् जनताको विश्वास छैन भनेर एक हिसाबले स्यालु यहाँ पिटिँदै थियो। लामो समयदेखि उहाँले एउटा अभियान चलाइरहनु भएको छ। उहाँको त्यो के अभियान हो भन्दाखेरि चाहिँ नेकपा एमालेको विरुद्ध प्रचार गर्ने अभियान चलाइरहनु भएको छ। उहाँलाई कुनै तथ्य चाहिँदैन, कुनै प्रमाण चाहिँदैन, उहाँले विभिन्न ढङ्गले भ्रम फैलाइरहनु भएको छ, अफवाह फैलाइरहनु भएको छ, स्टन्ट गरिरहनु भएको छ। हिजोको हाम्रो त्यो सभा बालेनजीहरूले गरिएको जुन स्टन्ट छ नि, त्यो स्टन्टको पनि विरुद्धमा हो। राष्ट्रिय युवा सङ्घ नेपाल वा नेकपा एमाले गरेको हरेक कार्यक्रमहरू हामीले जहिले पनि हामी कार्यक्रम गर्छौँ, कार्यक्रमको समापन गर्ने बेलामा हामी आफै सफा गरेन। यो हाम्रो ट्रेन हो, सफा गर्नु यो हाम्रो किन गरेनौ तपाईँले देख्नुपर्छ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ, म सचिता। आज हामी सन्दर्भमा विशेष गरी नेकपा एमाले निकालेको मङ्सिर 7 गते जनजागरण सभाको विषयमा चर्चा परिचर्चा गर्नेछौँ। यो सभाको औचित्य, यो सभाको सन्देश र उद्देश्य के हो भन्ने खालको यति बेला राजनीतिक वृत्तमा निकै छलफल भइरहेको छ। यो सभालाई के भनेको थियो भने नेकपा एमाले स्वयंले मुलुकमा व्याप्त अराजकतालाई अन्त्य गर्नको लागि र पार्टी अध्यक्षसँग जुन प्रकारका गतिविधिहरू, जुन प्रकारका क्रियाकलाप सम्बन्धी कुराहरू आइरहेका छन् त्यो विषयवस्तुलाई खण्डन गर्नको लागि भनेर पनि हेरिएको थियो। तर यो आम सभा जनताको लागि नभएर पार्टीलाई लागेको आरोपलाई बचाउ गर्दै प्रतिरक्षाको लागि गरिएको भन्ने खालको टिका टिप्पणी पनि यति बेला आइसकेको छ। आज हामी विशेष गरी नेकपा एमाले सत्तामा छ तर सडकमा किन आयो त, सडकमा आउनुपर्ने कारण के पर्यो नेकपा एमालेलाई, यो विषयमा पनि छलफल गर्नेछौँ। र सँगसँगै राष्ट्रिय युवा सङ्घ नेपाल जुन नाम छ, जुन ओजन छ, यसले विशेष गरी युवाहरूलाई एकतामा बाँध्ने, युवालाई सिप रोजगार उद्यमसँग जोड्ने, युवाको व्यक्तित्व विकास गर्ने, नेतृत्व क्षमतामा विकास गर्ने र साँच्चीकै देशलाई विकास र समृद्धिसँग जोड्नको लागि जुन प्रकारको भूमिका खेल्नुपर्ने हो खेलिरहेको छ भनिरहेको छ। आज हामी युवा सङ्घले पनि के गर्दैछ यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ। र बहसको लागि आज हामीले बोलाएका छौँ राष्ट्रिय युवा सङ्घ नेपालका उपाध्यक्ष हुनुहुन्छ र युवा नेता पनि हुनुहुन्छ नेकपा एमालेका कृष्ण हरि केसीज्यू, आउनुहोस् मलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। अब तपाईँहरू सबैले शीर्ष नेताले भन्नुभएको थियो यो मङ्सिर 7 गते भएको यो जनजागरण सभा देशमा व्याप्त भ्रष्टाचार अराजकता विकृतिलाई अन्त्य गर्नको लागि, त्यसको भण्डाफोर गर्दै नागरिकमा चाहिँ एउटा सचेतना जगाउनको लागि गरिएको भनिएको थियो। त त्यसो नभएर प्रधानमन्त्री स्वयंले पनि त्यो सभालाई सम्बोधन गर्नुभएको थियो अनि महासचिवज्यूले पनि सम्बोधन गर्नुभएको हामीले सुन्यौँ। तर कस्तो देखियो भने नि यो सभा चाहिँ आफ्नो नेताले लागेको आरोपबाट चाहिँ बचाउनको लागि होइन, प्रतिरक्षाको लागि चाहिँ सडकमा नेकपा एमाले आयो भन्ने खालको बौद्धिक वर्गले पनि त्यही टिप्पणी गर्नुभएको छ। तपाईँहरूले त्यही गर्नुभयो नि होइन? नेकपा एमाले चाहिँ नेपाली राजनीतिक दलहरूमध्ये जनतामा आधारित कार्यकर्ता पार्टी हो। यो कार्यकर्ता पनि भएको र कार्यकर्ता जनआधारित छ र यसले अहिले पछिल्लो चरण नेपालमा चाहिँ तपाईँलाई पृष्ठभूमिमा जे कुरा गर्नुभयो, नेपाली समाजको चरित्र के हो, नेपाली समाजको नेचर के हो त, त्यसकै विरुद्धमा नेपाली समाजको जुन परम्परागत शैलीकै विरुद्धमा अहिले जे ढङ्गले एउटा चाहिँ नि समाजमा हाउगुजी फैलिएको छ, अब यस्ता चिजहरूलाई सत्तामा हामी छौँ, समाजमा विकृति आइसक्यो, समाजलाई चाहिँ एक विशृङ्खलित बनाउन खोजिएको छ। हो यस्तो बेलामा चाहिँ एमाले चुप्लाएर बस्नु हुन्छ त? हुँदैन। नेकपा एमाले नेपाली जनताको सचेतक हो, नेपाली जनतालाई सचेत गराउने दायित्व नेकपा एमालेको हो। त्यस कारण यतिबेर नेकपा एमाले
जनतालाई सही कुरा बताउनु पर्छ है, समाजमा गलत कुरा फैलिरहेको छ। तर त्यो उद्देश्य देखिएन नि त। हिजोको आमसभालाई हेर्ने हो भने त्यहाँ त नेतालाई जगाउँ, नेताको जुन एउटा प्रतिरक्षा जस्तो देख्यो, आरोपलाई कसरी खण्डन गर्न सकिन्छ, त्यो प्रकारको बचाऊ अभियान जस्तो देख्यो नि त। हिजो चाहिँ जे ढङ्गले त्यहाँ उपस्थिति भयो, मान्छेहरू के भन्दै थिए भन्दा पुराना दलहरूप्रति जनसमर्थन छैन, पुराना दलहरूलाई चाहिँ नि जनताले समर्थन गर्दैनन्, अब नेकपा एमालेसँग त झन् जनताको विश्वास छैन भनेर एक हिसाबले स्यालो यहाँ पिटिँदै थियो। हामीले के देखाउन खोजेका थियौँ भने यो त हिजो त काठमाडौँमा बस्ने उपत्यका केन्द्रित नेकपा एमालेका समर्थित व्यक्तित्वहरूलाई हामीले बोलाउने भनेर देशव्यापी रूपमा हामीले बोलाएनौँ। उपत्यकामा बसिरहेका, उपत्यकालाई केन्द्र बनाएर बसिरहेका नेकपा एमालेका जनसमुदायहरूलाई, एमाले समर्थित जनसमुदायलाई हामीले आह्वान गरेका थियौँ। हिजोको जनसभा हामीले अपेक्षा गरे अनुरूपमै असली कार्यकर्ताकै उपस्थिति थियो, त्यसो भए असली कार्यकर्ता मात्र नेकपा एमाले समर्थित अर्थात् नेकपा एमालेका शुभचिन्तकहरू र नेकपा एमालेका कार्यकर्ताहरूको हिजो त्यहाँ उपस्थिति थियो र हामीले अपेक्षा गरे अनुसार नै त्यहाँ उपस्थिति राम्रो भयो। त्यसपछि मान्छेलाई के पर्यो भन्दा नेकपा एमालेसँग चाहिँ जनसमर्थन टुटेको छैन, अझ बढी नेकपा एमालेसँग नै नेपाली जनताको आशा, नेपाली जनताको विश्वास बढेर गइरहेको छ भन्ने हिसाबमा हिजो त्यो सन्देश गएको छ। त्यस हिसाबले हिजो उपस्थित रहनुभएका जनसमुदायलाई म तपाईँ यो कार्यक्रममा धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अर्को कुरा चाहिँ अहिले नेपाली समाजमा एउटा यस्तो प्रवृत्ति कोरलिएको छ, अर्थात् नेपाली समाजमा एउटा अराजकताले ओथारा बसिया छ। यो अराजकतालाई कोरलेपछि अराजकताबाट निस्किने कुरा के हो त भन्दा डिप फेक हो। यो डिप फेकबाट निस्किने के हो, एउटा भ्रम निस्किन्छ क्या, डिप फेक भन्दा छुट्याउनै नसकिने, धेरै गहिरो मेहनत गरेर मात्र छुट्याउन सकिने एक प्रकार त्यो डिप फेक निर्माण गर्छन् अहिलेको टेक्नोलोजीको प्रयोग गरेर। त्यो डिप फेक मार्फत मिसइन्फर्मेसन भइरहेछ सबैतिर, त्यो मिसइन्फर्मेसनलाई डिसइन्फर्मेसन गरिएको छ अर्थात् समाजमा त्यो दुष्प्रचार गरिएको छ, अनि समाजमा यो दुष्प्रचार गरिसकेपछि जनतालाई दिग्भ्रमित पारिएको छ। त्यो जनतालाई पारिएको दिग्भ्रमलाई यथार्थ कुरा चाहिँ यो है, यो सत्य होइन, यो झुट हो भन्ने कुरा चाहिँ हामीले बताउनु पर्ने थियो। हामीले यथार्थ ढङ्गले बतायौँ नेकपा एमालेप्रति लागेका आरोपहरू पनि, नेपाली जनताहरूमा सिर्जना गरेका भ्रमहरू पनि हामीले त्यहाँ यथार्थ ढङ्गले बताएका छौँ। आज नेपाली समाजमा यो जुन कोरलिएर प्रचार गरेर दिग्भ्रमित जनतालाई पारिएको छ नि, यसबाट हुने चाहिँ के हो त भन्दा निराशा पैदा हुने हो, यसबाट हुने के हो त भन्दाखेरि चाहिँ डिप्रेसन हुने हो। र यो अहिलेको यो तरिकाले, अहिलेको यो तरिकाले सिङ्गो एउटा पुस्तालाई नै क्या, एउटा पुस्तालाई नै डिप्रेसनको शिकार बनाइदिने, यो डिप्रेसनबाट आउँछ चाहिँ के त भन्दाखेरि चाहिँ अराजकता मात्रै हुन्छ, नेपालमा सम्भव छैन, नेपालमा गर्न सकिँदैन, तपाईँको उमेर यत्रो भइसकेको छ अझै पनि तपाईँ नेपालमा किन नेपालमा बसेको, नेपालमा सम्भवै छैन, ए तपाईँले कृषि कर्म गर्नुभएको किन गरे कृषि कर्म, ए तपाईँ नेपालमा उद्यम व्यवसाय, यो पनि हुन्छ, नेपालको उद्योगिक व्यवसाय लखेट, नेपालमा कोही पनि नबस, राज्यलाई राजस्व नतिर, ब्याङ्कको ऋण खाएका छौ ब्याङ्कको ऋण पनि नतिर, सहकारीमा ऋण खाएका छौ ऋण पनि नतिर भनेर एउटा एक खालको भ्रम पैदा गरिन्छ र देशलाई टाट पल्टाउने उद्देश्य राखिन्छ। अब यस्तो अराजकतामा मान्छेलाई एक हिसाबले भ्रममा पारिसके पछाडि एक्चुली मैले टेलिसिरियल हेरेको थिएँ, कुन चाहिँ टेलिभिजनको हो त्यसको नामै हो कि क्या हो भनिथ्यो कि, अनि जनतालाई कहिलेकाहीँ भ्रममा पारेपछि हो कि क्या हो जस्तो हुनसक्छ नि त। यति बेर हामी नेकपा एमाले जनताको प्रदर्शन गरेको, जनताको एमालेको क्षमता यतिसम्म छ, एमालेको शक्ति यो हो भनेर तपाईँले शक्ति देखाएको हो त्यसो। यो चाहिँ हामीले के गर्न खोजेको हो भन्दा समाजमा छाएको यो अराजकता, समाजमा भएको यो एक प्रकारको दण्डहीनता, यो चिजलाई अन्त्य गरिनुपर्दछ। सरकार भएको महसुस जनताले गर्न पाउनु पर्दछ, समाजमा अराजकताको हिजो जनताले शास्ति भयो नि त, सडक जाम भयो, एम्बुलेन्सहरू राम्रोसँग चल्न पाएन, कुद्न पाएन, कस्तो अप्ठ्यारो भयो नि। त्यसैको सन्दर्भमा काठमाडौँ महानगरपालिकाले तपाईँहरूलाई एक लाख जरिवाना भनेको छ, फेरि होइन यो तपाईँ त जरिवाना परिसक्नुभयो। हिजो चाहिँ त्यहाँ जुन ढङ्गले हामीले अपेक्षा गरेका थियौँ जनताको सागर उड्लिन्छ भन्ने हामीलाई थाहा थियो, त्यस हिसाबले पहिला चाहिँ हामीले भिरकुटी मण्डप आसपासमा हामीले कार्यक्रम गर्ने भनेका थियौँ, त्यहाँ हामीले गर्दाखेरि त्यसले झन् बढी के हुने भयो,
यो सडकको ट्राफिकले अझ बढी जाम गर्ने भयो, त्यो प्रेसर क्रिएट हुने भयो। त्यसपछि त्यो ट्राफिकको प्रेसर क्रिएट कम कहाँ हुनसक्छ भने हामीले हेर्दाखेरि दरबार मार्ग क्षेत्रमा चाहिँ त्यहाँ हामीले सभा गऱ्यौँ भने अर्कोतिर सुचारू ढङ्गले यातायात सञ्चालन गर्न सकिन्छ भन्ने उद्देश्य राखेर हामीले स्थान पनि परिवर्तन गऱ्यौँ। र अर्को कुरा चाहिँ के गऱ्यौँ त भन्दाखेरि चाहिँ हामीले जुन ढङ्गले जुलुस निकाल्थ्यौँ, जुलुस निकाल्दाखेरि पनि एउटा साइडमा चाहिँ हामीले गाडीलाई हिँड्न दिने र अर्को साइडबाट हामीले निकाल्ने भनेर स्वयंसेवाको व्यवस्थित परिचालन मार्फत हामीले जनताहरूलाई चाहिँ असर नपरोस् भनेर हामीले त्यो सचेतना पनि अप्नाएका थियौँ। त्यति गर्दा गर्दै पनि केही असुविधाहरू परेका हुनसक्छन्, त्यसका लागि हामी ती जनसमुदायप्रति हामी क्षमा प्रार्थी छौँ। र यसको अर्थ हामीले हिजो किन त्यो कारणले 1 लाख जरिवाना पर्ने, 1 लाख जरिवाना पर्नुपर्ने कुनै कारण छैन। प्रदूषण भयो रे त, काठमाडौँमा दूषित भयो रे। यो चाहिँ के छ भन्दाखेरि चाहिँ बालेनजी विगत लामो समयदेखि उहाँले एउटा अभियान चलाइरहनु भएको छ। उहाँको त्यो के अभियान हो भन्दाखेरि चाहिँ नेकपा एमालेको विरुद्ध प्रचार गर्ने अभियान चलाइरहनु भएको छ। उहाँलाई कुनै तथ्य चाहिँदैन, कुनै प्रमाण चाहिँदैन, उहाँले विभिन्न ढङ्गले भ्रम फैलाइरहनु भएको छ, अफवाह फैलाइरहनु भएको छ, स्टन्ट गरिरहनु भएको छ। हिजोको हाम्रो त्यो सभा बालेनजीहरूले गरिएको जुन स्टन्ट छ नि, त्यो स्टन्टको पनि विरुद्धमा हो र जनतालाई सचेतीकरण गर्ने अभियान हो। के ठिक हो के बेठिक हो एकदम सही तरिकाले विश्लेषण गरेर मात्र तपाईँ जानुहोस् है। लोकतन्त्रभित्र हामीले गर्नुपर्ने अभ्यास के हो त्यो कुरा ख्याल गर्नुपर्छ भन्ने कुरा छ। अर्को तपाईँलाई म यहाँनिर बताउनै पर्ने कुरा के छ भन्नुहुन्छ भनेदेखि, यहाँ एउटा चाहिँ हिजो हामीलाई 1 लाख रुपियाँको जरिवाना भनेर उहाँले एउटा चिटकटो पठाउनु भएको रहेछ। त्यहाँ के रहेछ भन्नुहुन्छ भन्दाखेरि चाहिँ काठमाडौँ महानगरपालिकामा पालिकाभित्र नेकपा एमाले सभा गरेको हुनाले त्यहाँ फोहोर मैला भयो भनेर उहाँले 1 लाख जरिवाना गर्नुभएछ। नेकपा एमाले त्यस्तो पार्टी हो वा राष्ट्रिय युवा सङ्घ नेपाल त्यस्तो सङ्गठन हो जसले काठमाडौँ उपत्यकाभित्र फोहोर मैला ब्यालेन्स हाले उठाउन नसक्दा, काठमाडौँ पल्युसन भएर दुर्गन्धित भएर नाक थुनेर हिँड्नुपर्ने अवस्थामा रोगले सङ्क्रमण गर्ने भयो भनेर खतरा पैदा भइरहेको बेलामा लगातार 13 दिन स्वयंसेवा गरेर काठमाडौँका सबै फोहोरहरू व्यवस्थापन गर्ने सङ्गठन हो राष्ट्रिय युवा सङ्घ नेपाल। त्यस्तो सङ्गठनलाई त बालेनजीले पुरस्कार गर्नुपर्ने, सेल्युट गर्नुपर्ने। दुनियाँ मिडिया तपाईँको अहिले पनि माउन्टेन टेलिभिजनको यहाँ फुटेजहरू होलान्, अहिले पनि हामीले हेर्न सक्छौँ कि त्यति बेर हामीहरूले ए हातहरू हुन् जसले काठमाडौँका फोहोरहरूलाई टिपेर सफा गरेको। हामी काठमाडौँको फोहोर 13 दिन लगाएर सफा गऱ्यौँ भने नेपाली राजनीतिमा यस्ता खालको विकृति, विसङ्गति र अराजकताका यस्ता फोहोरहरू पनि नियमित ढङ्गले हामी बढाइरहन्छौँ। समाजको एउटा चाहिँ सही ढङ्गले सफा गर्ने सूचीकारको रूपमा चाहिँ हामी रहन्छौँ, त्यो अभियानमा छौँ। त्यस कारणले मैले तपाईँलाई के भन्न खोजेँ भन्दाखेरि चाहिँ बालेनजीले हामीलाई त्यसमा सेल्युट गर्नु पर्थ्यो। एक दोस्रो 1 लाखको जरिमाना कहाँ गर्ने? उहाँले फोहोर व्यवस्थापन 2068 र महानगरको आर्थिक ऐन 2081 हवाला दिँदै उहाँले एउटा पत्रचार गर्नुभएको छ। त्यहाँ के देखिन्छ भन्नुहुन्छ भने एउटा फोहोर व्यवस्थापन जुन चाहिँ कुहिने फोहोरहरू होला, त्यो फोहोरकन क्याटेगोरीहरू छन्, एउटा फोहोर व्यवस्थापन त्यहाँ निश्चित ठाउँमा राख्नुपर्ने ठाउँमा नराख्दाखेरि 5,000 जरिवाना गरिन्छ पहिलो पटक। दोस्रो पटक त्यही प्रकारको फेरि गऱ्यो भने 10,000 गरिन्छ। तेस्रो पटक पनि त्यही प्रकारको गऱ्यो भने, पटकै त्यो गऱ्यो भने 15,000 जरिवाना गर्ने र त्यहाँभन्दा बढीको कुनै पनि लेखिएको छैन। एक त्यो फोहोर नउठाउँदा राष्ट्रिय युवा सङ्घ नेपाल वा नेकपा एमाले गरेको हरेक कार्यक्रमहरू हामीले जहिले पनि हामी कार्यक्रम गर्छौँ, कार्यक्रमको समापन गर्ने बेलामा हामी आफै सफा गरे, यो हाम्रो ट्रेन हो, सफा गर्नु यो हाम्रो किन गरेनौँ तपाईँले देख्नुपर्छ। हाम्रो त्यहाँ धेरै स्वयंसेवक साथीहरूले राति 9 बजीसम्म लगाएर त्यहाँको फोहोरहरू व्यवस्थापन गर्नुभएको छ, सरसफाइ गर्नुभएको छ। यसमा त बालेनजीले के गर्नुपर्छ भने नेकपा एमाले राज्यको सञ्चालक पार्टी हो, नेकपा एमाले जनसचेतनाको कार्यक्रम गरिरहेको छ, यस्तो बेलामा महानगरले त सहयोग गर्ने हो। महानगर उहाँले ती एक प्रतिशोध साँधेर महानगरमा नेकपा एमालेको बाट जित्नुभएको उपमेयर पनि त हुनुहुन्छ नि, त्यति हुनुहुन्न। त्यस कारण महानगर केवल त्यो बालेनजीले जे गरिनु भएको छ, हिजो बैठक बसेर निर्णय गर्नुभयो कि होइन, त्यो गर्न मिल्थ्यो कि मिल्दैन थियो कि, 1 लाख जरिवाना कुनलाई हुँदो रहेछ म तपाईँलाई सूचना गर्छु। म उहाँ के देखिन्छ भन्दाखेरि चाहिँ त्यो फोहोर व्यवस्थापन ऐन 2068 परिच्छेद 9 कसुर
सजाय खण्ड 38 कसैले देखाएको कुनै काम गरेमा वा ऐन बमोजिम कसुर गरेको मानिनेछ भन्ने उल्लेख गरेछ। त्यो खण्डमा स्थानीय तहले तोक दिए समय स्थान बाहेक अन्यत्र फोहोर निष्कासन गरेको अवस्थामा लगायत भन्ने उल्लेख गरिएछ। त्यहाँ के हुँदो रहेछ त त्यहाँ मैले त्यहाँ यसो हेरेको, पहिलो पटक 5,000 जरिवाना, दोस्रो पटक मैले त्यो भनिसकिन 10,000, तेस्रो पटक 15,000 मात्रै भनेर त्यहाँ उल्लेख गरिएको छ भने दफा 38 खण्ड ट ठ र तमा के लेखिएको छ भन्दाखेरि चाहिँ त्यो बमोजिम तिनवटा बमोजिम कसुर गर्ने स्थानीय तहले 50,000 1,00,000 जरिवाना गर्न सक्नेछ भन्छ। त्यो ट ठाउँ टमा के लेखिएको छ भने रासायनिक फोहोर मैला निकालेमा, औद्योगिक फोहोर मैला निकालेमा, संस्थाजन्य फोहोर मैला वा हानिकारक फोहोर मैला जथाभावी फाल्ने राख्ने वा निष्कासन गर्ने गराउने भएमा, र ठमा चाहिँ औद्योगिक प्रतिष्ठान वा स्वास्थ्य संस्थाहरूको उद्योग वा संस्थाबाट निस्कने हानिकारक फोहोर मैला जथाभावी फाल्ने काम गरेमा भन्ने पनि त्यो उल्लेख गरिएको छ भने, तमा चाहिँ उपदफा 44 विपरीत रासायनिक विषादीको आयात गर्ने वा म्याद नआएको समय अवधि सकिएको औषधि नष्ट गर्ने जिम्मेवारी पुरा नगरेको उल्लेख भयो नगरेमा भन्ने मात्र उल्लेख छ। त्यस्ता फोहोर चाहिँ त्यहाँ राखेमा भने हिजो त हाम्रो त्यो खालको फोहोर त थिएन थिए होइन, हिजो हामीले त्यहाँ गऱ्यो भने हाम्रा साथीहरू त्यहाँ जाँदा बदाम खायो होला, बदामको अलिअलि खोस्टा त्यहाँ थियो होला होइन, पानीको बोतलहरू खायो होला, पानीको बोतलहरू त्यहाँ थियो होला, त्यो पनि हामीले के गर्यौँ हामीले त्यहाँ के गर्यौँ मैले त्यो भने नि त्यो चाहिँ हामीले त्यसरी फोहोर पनि फोहोरको सजायको पनि प्रकृति हुँदो रहेछ नि त। यस्तो प्रकृति कुन प्रकृतिको फोहोर आउँदा कतिसम्मको जरिवाना भन्ने एउटा त्यो बालेन्जी त्यहाँ सुक्नुभयो जस्तो लाग्छ। कहिलेकाहीँ के हुन्छ भन्दा नि अर्कालाई चाहिँ म नङ्गाइदिन्छु भन्दा आफू नाङ्गिन्छ क्या मान्छे होइन। त्यसपछि हामीले बुझ्नुपर्ने पाप के छ भन्नुहुन्छ भने बालेन्जीले हिजो त्यो जुन ढङ्गले प्रतिशोध छ, त्यसो भए काठमाडौँ महानगर त जनताको आवाज बुलन्द गर्ने, जनतालाई सचेतीकरण गर्ने, काठमाडौँ भनेको सबैको केन्द्र हो, यो ठाउँमा त रेगुलर मुभमेन्टम चलिरहेछ नि त, अभियानहरू त चलिरहेछ नि त, त्यसपछि त गर्नै नमिल्ने हो। अनि कोही पनि काठमाडौँ महानगरपालिकाले के गर्छ भन्दा जनताले विरोध गर्न सक्छन्, जनताले आन्दोलन गर्न सक्छन्, जुलुस गर्न सक्छन् भनेर निषिद्ध ठाउँहरूमा निषिद्ध क्षेत्र घोषणा गरिएछ। निषिद्ध क्षेत्र वास्तवमा तपाईँले एकदम राम्रो कुरा गर्नुभयो कि सडक चाहिँ कसको त, राष्ट्रिय युवा सङ्घ नेपाल हरेक सरकारको स्थायी प्रतिपक्ष, म त्यो सङ्गठनको केन्द्रीय उपाध्यक्ष छु र आज पनि हामी कुनै पनि सरकारको ताबेदारी गर्ने सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपाल होइन। हरेक सरकारलाई खबरदारी गर्ने, सरकारको गुण र दोषको आधारमा हामीले समर्थनमा विरोध गर्ने, अहिले नेकपा एमालेको नेतृत्वको यो सरकार जनहितको पक्षमा छ, जनसरकारको काम गरिरहेको छ, अहिले राष्ट्रमा एक हिसाबले भन्यो भने विभिन्न तरिकाले सङ्कट सिर्जना गर्न खोजिँदैछ। राष्ट्रियताको सन्दर्भमा सङ्कट, राष्ट्रियताको सन्दर्भमा एउटा आन्तरिक पक्ष, एउटा बाह्य पक्ष। आन्तरिक पक्षको कुरा गर्नुहुन्छ भनेदेखि नेकपा एमाले अडान नलिएको भए आज देश कहाँ रहन्थ्यो? जात जातको नाममा, धर्म धर्मको नाममा, पहिचानका नाममा राज्य टुक्र्याउने, राज्यलाई चाहिँ आन्दोलन सिर्जना गर्ने र धर्मको नाममा युद्ध गराउने एउटा प्रपञ्च रचिँदै थियो। हामीले राज्य पुनर्संरचनाकै बेला भन्यौँ हामी संहिता चाहन्छौँ, हामीले खोजेको संहिता कस्तो हो त भन्दाखेरि चाहिँ लसुनको जस्तो संहिता होइन, त्यहाँ पनि केस्रा केस्रा त छ तर त्यहाँ बाहिरी कभरले घेरेको छ। हामीले खोजेको संहिताउँदैछु मैले के भन्दै थिएँ भन्दाखेरि चाहिँ हामीले खोजेको संहिता कस्तो थियो त भन्दा लसुनको जस्तो होइन, सुन्तलाको जस्तो संहिता हो। त्यो सुन्तलाको जस्तो संहिता किन भित्र केस्रा केस्रा भएको, बाहिरी बोक्राले घेरिएको, बाहिरी बलियो बोक्राले घेरिसके पछाडि यो राष्ट्रलाई कसैले गिद्धे नजर नलगाओस्, राष्ट्रियता कमजोर नहोस् भन्ने उद्देश्य हामीले राख्नुपर्छ भन्ने मान्यताले हामीले संहिताको त्यो वकालत गरिरहेका थियौँ। हामीले के भन्यौँ, फुटे मेरो टाउको फुटोस् तर राष्ट्रियता नटुटोस् भन्ने अभियान नेकपा एमालेको थियो, राष्ट्रिय युवा सङ्घ नेपालको थियो। त्यस पछाडि हिमाल पहाड तराई कोही छैन पढाइ, त्यसकारणले हामी सिङ्गो मधेश नेपालको हो, सिङ्गो पहाड नेपालको हो, त्यसकारणले हिमाल र पहाड पनि मधेसीको हो र मधेस पनि हिमाल र पहाडीको, त्यसकारण यो सिङ्गो नेपाल अब एकताबद्ध भएर जानुपर्दछ। यो नेपालको समृद्धिको आधार मधेस हुनसक्छ, एउटा कृषि क्रान्तिको क्षेत्र मधेस हुनसक्छ, त्यस हिसाबले हामीले हरेक क्षेत्रमा चाहिँ यो नेपाललाई समृद्धि नेपाल बनाउनका लागि चाहिँ एकताबद्ध नेपाल बनाउनु पर्दछ र यो राष्ट्रियतालाई अझ बढी बलियो बनाउनुपर्छ भन्ने मान्यता नेकपा एमाले बोक्यो। नेकपा एमाले सबै नेपालीले एउटै मालामा उड्नुपर्दछ है भन्ने मान्यता बोक्यो। यो आन्तरिक सन्दर्भमा, बाह्य सन्दर्भमा नेपाललाई चौतर्फी हमलाहरू छन्, नेपाललाई हिपिएको छ। त्यसपछि हाम्रो प्रधानमन्त्रीले नाकाबन्दी पनि बिहोर्नु पर्यो,
हाम्रो पार्टीको अध्यक्ष सरदै केपी शर्मा ओली प्रधानमन्त्री हुँदा हामीले नाकाबन्दी बिहोर्नु पर्यो. हामीले त्यो नाकाबन्दीलाई सहजतापूर्वक सामना गऱ्यौँ. हिजो एक प्रकारले भन्नुहुन्छ भने भूपरिवेष्टित नेपाल थियो, केपी ओली नै त्यस्तो व्यक्तित्व हुनुहुन्थ्यो जो भुर्जडित नेपाल निर्माण गर्नु भुजडित त्यसपछि त्यस कारण अब अर्को चाहिँ हामीले चुच्चे नस्का सार्वजनिक गर्यौँ. अर्थात् हाम्रो भूमि कसैले मिचेको छ भने हामी एक इन्च पनि कसैको भूमि हेर्न चाहँदैनौँ र हाम्रो भूमि एक इन्च पनि कसैले मिचेको हेर्न चाहँदैन. त्यस पछाडि अर्को के भन्नुभयो त भन्दाखेरि चाहिँ स्वाभिमान सबैको बराबरी हुन्छ. मान्छे होचो हुनसक्छ, अग्लो हुनसक्छ, मान्छे मोटो हुनसक्छ, दुब्लो हुनसक्छ, तर उसको स्वाभिमान बराबरी हो. त्यसै गरी राज्य आर्थिक हिसाबले कमजोर हुनसक्छ, भौगोलिक हिसाबले सानो हुनसक्छ, तर स्वाभिमान उसको बराबरी हो. त्यस हिसाबले सत्यमेव जयते कि सिंहमेव जयते भन्ने हिसाबले पनि आँखामा आँखा जुदाएर नेपालको स्वाभिमानी शिर र ठाडो बनाउने काम केपी शर्मा ओलीले गर्नुभयो. त्यस पछाडि अहिले पछिल्लो चरण जुन एउटा चाहिँ चीन भ्रमणमा जाँदै हुनुहुन्छ, चीन भ्रमणमा जाँदै हुनुहुन्छ, म त्यहाँ पुग्दैछु कि, म त्यहाँ भन्दैछु कि चीन भ्रमणमा जाँदै हुनुहुन्छ. त्यहाँ पनि के भने मान्छेले भन्दाखेरि चाहिँ चिनतिर जानु भनेको यो चाहिँ के हो, चाइना कार्ड प्रयोग गरे भने हामीले के भन्यौँ, हामी तपाईँ हामीले पूजा पनि लाउँछौँ कहिले काहीँ. हाम्रो नर्मल्ली हिन्दू धर्मअनुसार पूजा गर्दा के हुन्छ भन्दाखेरि चाहिँ पहिला गणेशको पूजा गर्नुपर्छ, कुमारको पूजा गरेपछि मात्रै अरूको पूजा गर्ने भन्छन्. के नेपालको प्रधानमन्त्री विदेश जाँदाखेरि पहिला कहीँ गणेशको पूजा गर्नुपर्ने छ कि भारतले हामीले गणेश मानेका हौँ, सबभन्दा पहिला उनलाई पूजा गर्नुपर्ने, उसलाई आरती गरेपछि यो कुरा होइन, यो कुरा होइन. त्यस कारण हामीले के भन्यो भन्दाखेरि चाहिँ नेपालको आवश्यकताका आधारमा, औचित्यका आधारमा हामीले वैदेशिक सम्बन्धहरू अझ राम्रो अझ प्रगाढ बनाउनु. हाम्रो कोही दुश्मन छैनन्, हाम्रो सबै मित्र हुन्, त्यो हिसाबले हामी जानुपर्दछ. यसरी हामीले राष्ट्रियतालाई बलियो बनाउँदैछौँ कि आन्तरिक हिसाबले बाह्य हिसाबले. यो देखिसके पछाडि अब नेकपा एमाले सबल बन्दैछ. नेकपा एमालेलाई अब कमजोर बनाउनुपर्छ भनेर चौतर्फी हमला भइरहेको बेलामा एमालेलाई हमला भइसकेपछि हामीले के भन्यो भने एमाले माथि घेराबन्दी किन, एमाले त यति राम्रो काम गर्दैछ, देशको समृद्धिको द्वार कसैले खोलेको, नेकपा एमाले खोलेको हो. बोलीमा मात्र समृद्धि आयो के, म तपाईँलाई बताइदिन्छु कति राम्रो प्रश्न गर्नु हो नि, म यो नेकपा एमालेको अध्यक्ष प्रधानमन्त्री भएकै बेलामा अहिले त जम्मा जम्मी 3 महिना पुरा भयो, 4 महिनामा सरकार हिँडिरहेको छ, चौथो महिनामा के हुन्छ, एउटा कुखुराको फुल भने 24 दिनसम्म तपाईँले नकुराइदिनु सल्लाह निस्किँदैन. हो, म चार पटक गर्दैछु, त्यसको ऐतिहासिकता बताउँदैछु म, त्यसको नेकपा एमाले गरेको कामको कुरा म तपाईँलाई बताउँदैछु. एमाले विरुद्ध यस्तो चौतर्फी हमला कहिले भए, धेरै पहिला भए. नेकपा एमाले जब 46 सालको जनआन्दोलन पछाडि पनि एमालेको विरुद्ध अफवाह फैलाए कि एमाले भनेको चाहिँ वृद्धलाई मार्ने, नेपाली जनतालाई चाहिँ सुख दिने पार्टी होइन भनेर नारा लाए. हामीले के भन्यौँ, वृद्ध वृद्धलाई मारे होइन, मेरो वृद्ध वृद्धलाई पाल्ने पार्टी नेकपा एमाले हो भनेर 100 देखि 400 4 हजारसम्म पुर्याउने पार्टी नेकपा एमाले नै भयो होइन. समृद्धिको द्वार त्यसै एमालेको विरुद्ध जे जे भ्रम थिए हामी चिर्दै गइरहेका छौँ र जनतालाई सचेत गर्दै आइरहेका छौँ. र अर्को कुरा के देखियो भन्नुहुन्छ भन्दाखेरि चाहिँ आजभन्दा 4 वर्ष अगाडि केपी ओलीको नेतृत्व हुँदा 3 वर्ष लगातार पार्टीको एकल सरकारको नेतृत्व गर्नुभयो केपी शर्मा ओलीले, त्यही भएर 7.5% दरले आर्थिक वृद्धि दर कायम राख्नु, त्यो त सत्य हो. त्यस पछाडि विश्वका उच्चतम आर्थिक वृद्धि दर गरिरहेका देशहरूमध्ये नेपाल 10औं नम्बरमा पर्यो, भनेको विश्वभरि त लगभग 250 राज्यहरू त छन्, त्यसमध्येमा 10औं नम्बरमा आर्थिक समृद्धि गर्दै हुन्छ. त्यसपछि म तपाईँलाई भनौँ, तपाईँ तराईको मान्छे हुनुहुन्छ, हामीले सुनकोशी मरिन डाइभर्सन हामीले बनायौँ, भेरी बेवाई डाइभर्सन बनायौँ, यसले हाम्रो कृषि क्रान्तिको लागि त छुट्टै द्वार खोल्दैछ नि त. सुरुङ मार्गमा देश प्रवेश गर्यो, मेगा प्रोजेक्टहरू देश प्रवेश गरे, यस हिसाबले त धेरै नै धेरै राम्रा कामहरू हुँदै थिए. अब यसपछि के भयो भन्दाखेरि चाहिँ जब एउटा पार्टी के हुँदो रहेछ, स्ट्रङ पोलिटिकल पार्टी बनेपछि त्यसको भिजनरी लिडरसिप भएपछि स्थिर सरकार हुँदो रहेछ, यस्तो हुँदा देशको विकास हुँदो रहेछ. अब यो चिजलाई रोक्नु पर्दछ है, एमालेलाई कसरी रोक्ने भनेर विभिन्न चौतर्फी ढङ्गले आक्रमण भयो. अब हामीले के भन्छ, जनतालाई सचेत गर्नुपर्छ है. फेरि पनि नेपालको लागि आवश्यकता के हो भने नेपालको अविकासको प्रमुख कारण के हो त भन्दा अस्थिरता हो. त्यसैले अस्थिरतालाई अन्त्य गर्नलाई के गर्नुपर्दछ, स्ट्रङ पोलिटिकल पार्टी हुनुपर्दछ. त्यो बलियो पोलिटिकल पार्टी कोही हो, नेकपा एमाले हो. त्यही देखाउनलाई त्यसैले त्यो बलियो पोलिटिकल पार्टीको
विकास गर्ने कसले गर्छ त स्ट्रङ पोलिटिकल पार्टीको भिजनरी लिडरसिप हुनुपर्दछ। त्यो कोहीसँग छ भने नेकपा एमालेका नेता श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीसँग त्यो रविलाई तर्साउनको लागि चाहिँ होइन यो गरियो मङ्सिर सात नै तोकियो भन्ने खालको आरोप पनि छ त। स्वाभाविक हो त, हामी नेकपा एमाले त प्रतिगामीहरूको लागि, प्रतिक्रियावादीहरूको लागि, यथास्थितिवादीहरूको लागि यो समाजलाई पछाडि धकेल्छु, पछाडि लान्छु, होइन यथास्थितिमा राख्छु भन्नेहरूको चिजको त सधैँ पनि हामीले मसानघाटमा पुर्याउने मलामी हो भनेका छौँ। त्यसकारण हामीले के भन्ने गरेका छौँ भन्दा समाजवादलाई, समन्यायलाई, समृद्धिलाई, समानतालाई, विभेदलाई होइन है, समानतालाई नेकपालमा भित्र्याउने, समृद्धिलाई भित्र्याउने, डोली चढाएर भित्र्याउने जन्ती हो नेकपा एमाले। त्यस कारणले प्रतिक्रियावादीहरू त थरथर काम्नुपर्छ नि नेकपा एमाले हेर्दा। हिजो हाम्रो त्यो त सामान्य शक्ति हो नि। त्यस कारण हामीले हामीले गर्न खोजेको कुरा के हो भन्दाखेरि चाहिँ हामीले विरोध गर्ने अधिकार छ, लोकतन्त्रमा सबैलाई विरोध गर्ने अधिकार छ। हो त, भोक लाग्यो भने मान्छेलाई खानुपर्छ, भोक लाग्यो भने मान्छेले खानुपर्छ भने के खाने त थाहा त पाउनुपर्छ नि। कतिपय कुरा खानेकुरा थाहा नपाउँदा उसलाई रोग लाग्छ, तत्काल झाडा पखाला लाग्न सक्छ, भमिट हुनसक्छ, फुड पोइजन हुनसक्छ। हो त्यस्तै गरी आज लोकतन्त्रमा नजान्दाखेरि के बोल्ने, के गर्ने, के गर्ने नजान्दाखेरि अराजक पन्थीहरूले पोइजन भएको छ, लोकतन्त्रभित्र अराजकताको पोइजन भएको छ। अब हामीले एन्टिडोज त्यहाँ दिनुपर्नेछ, कहिलेकाहीँ अस्पतालमा भर्ना गरेर दिनुपर्ने के हो। अहिले हामीले लोकतन्त्रका ऐजुरोहरूलाई दुर्गा प्रसाद होइन, जो जसलाई होइन, लोकतन्त्रका ऐजुरोहरूलाई त हामीले छिमल्नै पर्छ नि त। बिरुवालाई पनि राम्रो बनाउनु त गोडमेल गर्नुपर्छ। हामीले गोडमेल गरेका हौँ, अहिले गोडमेल गरिएको हो। गोडमेल गर्दा कहिले काहीँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो झारहरू धेरै पलाएका छन् भने झारलाई पल्टाइदिएर झारमात्र बनाएपछि मल हो। त्यही त एउटा व्यक्तिमाथि, एउटा सामान्य व्यक्तिमाथि तपाईँहरू लाग्नु भएको छ, सामान्य व्यक्तिले चाहिँ खनिनु भएको छ। एउटा सामान्य व्यक्तिले चाहिँ विधिमा बस्नु पर्दैन, एउटा सामान्य व्यक्ति चाहिँ अनुशासनमा बस्नु पर्दैन। त्यसो भनेर तपाईँहरू प्रति पनि यो कुरा लाग्ला नि त, लाग्छ त, तपाईँहरू पनि विधि शासन पद्धतिमा बस्नुपर्ने हो। हामी विधिकै शासनको पक्षमा छौँ, त्यस कारण हामी कानुन हातमा होइन, कानुन साथमा लिएर अघि बढ्छौँ। कानुनकै उसमा हामी कानुनको साथ लिएर अघि बढ्छौँ, कानुनलाई हातमा लिएर अघि बढ्ने कसैलाई छुट छैन। अब एमाले धेरै सुखी नेपाली, समृद्ध नेपाल धेरै नारा लगाएको छ नि त, अहिलेसम्म जनताले बिर्स्या छैन, कहिले हुन्छ त आउँछ त यो समृद्धि? अब तपाईँलाई म बताउँ, यो पनि राम्रो प्रश्न गर्नुभयो। समृद्धि पनि सापेक्षिक हुन्छ, निरपेक्ष नेताको मुहारमा मात्रै समृद्धि आयो, जनताको मुहारमा समृद्धि आउन सकेन। अब तपाईँलाई म भनौँ, यति 30 वर्षमा हेर्ने हो भने, समीक्षा गर्ने हो भने त नेताहरूको मुहारमा समृद्धि हामीले पायौँ, भेट्यौँ, तर जनता त जहीँ केता छ, समृद्धि भेट्न सकेन नि। समृद्धिको सापेक्षिक तामा बुझ्नुपर्छ। मैले भने तपाईँले समृद्धिको शाब्दिक अर्थ के हो त, सम्पन्नता हो। सम्पन्नता भनेको धनी हो, हामी हरेक नेपालीलाई धनी बनाउन चाहन्छौँ। आजभन्दा 50 वर्ष अगाडि बनाउनु भएको छ तपाईँहरूले, हेर्नुहोस् त एउटा पर व्यक्ति कति ऋणी छ, ऋण लागेको छ। आज मेरो हजुरबाको पालामा र आज मेरो पालामा तुलना गरेन, 50 वर्ष अगाडि को समृद्धि थियो, अर्थात् को सम्पन्न थियो, को समृद्ध थियो भन्दा मोटोघाटो ज्यान भएको, बिर्खी टोपी लगाएको, होइन लैना बगेर भैँसी भएको, हुक्का तमाखु तान्ने, बेरन्डामा बस्ने, घोडामाथि चढ्ने, 2-4 हजार आसामी भएको, यसलाई हामी धनी भन्थ्यौँ, होइन? अब आजको मानक के भएको छ भन्दा त्यतिले पुगेको छैन नि त हामीले। आजको मानक भनेको सामान्यतया आफ्नो जीवनलाई आधुनिक स्तरको बनाएको, एन्ड्रोइड मोबाइल बोक्न सक्ने भएको, होइन, राम्रो कलेजमा पढाउन सक्ने भएको, औषध उपचार राम्रोसँग गर्न सक्ने भएको, भनेकै बेलामा 10-20 लाख पैसा निकाल्न सक्ने, औषध स्तर कार चढ्न सक्ने, होइन? आजको समृद्धिको मानक त तपाईँ हप्तामा एकचोटि रेस्टुरेन्टमा गएर खान सक्ने, महिनामा एकचोटि देश दर्शन गर्न सक्ने, वर्षमा एकचोटि विदेश पनि जान सक्ने कपासिटीमा नेपाली जनतालाई पुर्याउन सक्ने भयो भने आजको समृद्धि हुन्छ। हामीले के गरिरहेछौँ, नेपाली जनताहरू सपना देख्न सपना देख्न छाडिएको थियो। कसरी म भनौँ भन्दाखेरि चाहिँ अघिल्लोचोटि उदारवादी अर्थतन्त्र छिराउँदाखेरि नेपाली काङ्ग्रेसले 2048 साल नेतृत्व गर्यो, त्यसले धेरै उद्योग कल कारखानाहरूलाई चाहिँ निजीकरण गर्यो वा कौडीको मूलमा बेच्यो। त्यस पछाडि चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यहाँ धेरै बेरोजगारीहरू सिर्जना भयो, नेपालमा सम्भव रहन्छ यहाँ रोजगारी पनि गर्न सकिँदैन, के सकिँदैन भन्ने एउटा अवस्था सिर्जना भइरहेको बेला माओवादीले 10 वर्ष जनयुद्ध गर्यो। जनयुद्ध गरिसके पछाडि त सारा नेपालीहरूलाई कि युद्धमा हिँड कि घर छोड भन्ने स्थिति सिर्जना गर्यो। त्यस पछाडि के गर्यो भन्दाखेरि चाहिँ धेरै नेपालीहरू चाहिँ निराश भयो, नेपालमा सम्भव रहन्छ,
नेपालमा गर्न नसक्ने, रोजगारी खोज्यो रोजगारी नपाउने, यी सबै चिज चाहिँ अब नेपालमा बस्न पनि नपाउने, आफूलाई चाहिँ मन नपरेको ठाउँमा हिँड्न पनि नपाउने स्थिति भएपछि ती मान्छेहरू विदेश जाने ट्रेन बसेका थिए। अब त्यसलाई हामीले रोक्नुपर्ने छ, नेपालमा सपना देख्नुपर्ने छ। नेपाल भागेर बन्दैन है, नेपाल मागेर पनि बन्दैन। त्यसपछि नेपाल बनाउने हो भने तपाईँले र मैले मेहनत गरेरै बनाउनु पर्दछ, तपाईँले र मैले पसिना बगाएरै बनाउनु पर्दछ। त्यस कारण आउनु यो प्रकारको भनौँ न बुझाइ बाँड्न सकेका छ त जनतामा। आज हामी आफैले बनाउने हाम्रो देश, मैले बनाउने, हामी मिलेर बनाउने भन्ने खालको तपाईँहरूले बाँड्न सक्नु। आज यो जे ढङ्गले पहिला निराशा मान्छे थिए, अनि हामीले मूर्छित थियो नेपाली जनताको सपना भने, मूर्छित सपनाले जागृत गऱ्यौँ। हो, सम्भव रहेछ, गर्न सकिँदो रहेछ, आर्थिक वृद्धि दर पनि हासिल गर्न सकिँदो रहेछ, धेरै विकास आयोजनाहरू पुरा हुँदैछन्, नेपाल चाहिँ अब हिजो र आजको तुलना गर्ने हो भने धेरै राम्रो भइरहेको छ, लु आउनुहोस् भनेर सिर्जना भइरहेको बेलामा पछि नेकपा एमालेको नेतृत्वको सरकारलाई अपदस्थ गरिसके पछाडि फेरि स्थिति त्यस्तै पुर्याइयो। त्यो स्थितिमा पुर्याइसके पछाडि धेरै व्यवसायहरू मर्ने अवस्थामा, उद्योग कल कारखाना खोल्ने भन्दा डोरी लिएर हिँड्ने अवस्थामा धेरै उद्योग व्यवसायहरू पुगे, निराशामा पुग्यो देश। त्यस पछाडि जब नेकपा एमालेको अहिले नेतृत्वमा आइसके पछाडि अहिले फेरि के छ, ब्याङ्कको ब्याजदर घटेको छ, ब्याङ्कमा तरलता घटेको छ, ब्याङ्कको ब्याजदर घटेको छ, ब्याङ्कमा तरलताको राम्रो स्थिति छ, शोधानन्तर स्थिति राम्रो छ। अहिलेको एक हिसाबले भन्नुहुन्छ भनेदेखि वैदेशिक मुद्रालाई पनि हामीले राम्रोसँग सञ्चित गर्न सकेका छौँ र अब देशलाई ठिक ट्र्याकमा देश जाँदैछ है। अब राजस्व पनि ठिक ढङ्गले उठ्दैछ है। तस्करीहरूको, माफियाहरूको, अराजक तन्त्रहरूको चाहिँ अब बिस्तारै अन्त्य हुँदैछ है। अब देशले सही ट्र्याक समात्दैछ भने सन्देश प्रवाह गर्दैछ। तपाईँले भन्नुभएको थियो जाडो महिनातिर तपाईँहरूले एउटा देश देउडा अभियान चालु, म जुन लोकमार्ग भन्नुभएको थियो नि होइन, समृद्धिको लागि सङ्कल्प यात्रा भने जसरी नाम दिएको थियो नि त्यो सक्नुभयो। त्यतिखेर तपाईँहरूकै नेताहरूले यो टेबलमा बसेर भन्नुभएको थियो हामी सरकारमा छैनौँ, सरकारमा जाने बित्तिकै ओहो यो देशले त काचुली फेर्छ भन्नुभएको थियो कि होइन। तपाईँ हामीले के बुझ्नु, तपाईँ हामी पनि सबै साथी नेपाली जनतालाई पनि म भन्न चाहन्छु, कतिपय कुराहरू ओभरनाइट हुँदैनन्। त्यस कारण म के भन्छु भन्दाखेरि चाहिँ त्यसको एउटा इभोल्युसनरी थियोरी हुन्छ, एउटा रिभोल्युसनरी थियोरी हुन्छ। जस्तो अहिले एआई जस्तो टेक्नोलोजीहरू जे आएका छन् त्यसलाई मैले तत्काल एडप्ट गर्न सक्छु, त्यसलाई रिभोल्युसनरी तरिकाले ल्याउन सकिन्छ, त्यो क्रान्तिकारी फड्को हो क्या, त्यो क्रान्तिकारी फड्को हो। कतिपय कुरा चाहिँ उत्पादन गरेर ल्याउनु पर्ने हुन्छ नि, त्यो ओभरनाइट त हुँदैन। जस्तो तपाईँलाई भन्नुहोस् एउटा अन्डाबाट चल्ला निस्केन 24 दिन लागे जस्तै, एउटा मान्छे बन्नको लागि एक एउटा कुनै पनि व्यक्ति बन्नलाई मान्छे बन्नको लागि भ्रूणबाट मान्छे बन्नु पर्यो नि त, 9 महिना त लाग्छ। त्यस कारण मैले यसको एउटा प्रक्रियामा हामी जान्छौँ, तर देश बनाउनलाई त धेरै अवसर पाइन् त दलहरूले, अवसरलाई पनि त यति लात हाने नि जनता त केही होइनन् भन्ने खालको पैतालाले कुल्ची अपमान भयो नि जनताको, भएको होइन त दलहरूले जनताको अपमान गरे होइन त भन्नुहोस् त, होइन केही नभएको हो त स्पिड बढाउनु पर्छ, त्यो ठिक कुरा हो, तर केही नभएको होइन, केही नभएको भन्ने कुरा चाहिँ निराशाको कुरा हो। एउटा यो गिलासमा अहिले तपाईँले मलाई पानी दिनुभएको छ नि, यहाँ पानी छ क्या, यहाँ मैले पानी अलिक खाएर आधी भएको छ, यसमा आधी खाली छ कि आधी भरिसँग हिसाब गर्दा आधी खाली पनि ठिक आधी भरि पनि ठिक हो, तर हामीले कुन पर्सपेक्टिभबाट हेर्ने त, हामीले हेर्ने भनेको आधी भरिबाट, आधी भरि छ अब आधी भरिहाल्दा भरिन्छ भन्ने हो, आधी खाली छ घोप्टासी भरिन्छ सकिन्छ भन्ने स्थितिमा जानु हुँदैन। त्यस कारण देश बन्दैछ, देश निर्माण गरिँदैछ, देशमा केही हुँदैछ, आउनुहोस् अब लगानीको वातावरण बनाऊ। त्यस कारणले अराजक पन्थीहरू ब्याङ्कको ऋण खाएका छौ भने पनि तिर, तर ब्याङ्कले ब्याज धेरै लिएका छौ भने नि कम गर। हामीभन्दा अरू दल माथि हामी हुनु हुँदैन, हामी सबैलाई तह लगाउँछौँ, हामी सबै तल झार्छौँ, हामी चाहिँ अघि अलि माथि हैसियतमा बस्नुपर्छ भन्ने खालको त्यो एउटा दम्म गमण्ड इगो हुन्छ नि, कुनै दललाई माथि उठ्न नदिने त्यो प्रकारको लडाइँ देख्यो कि, जनताको मुद्दामा कामकरले चाहिँ बढी गर्ने भन्दा पनि त्यो प्रकारको लडाइँ भन्दा पनि चाहिँ आमसभा भाषणहरूमा चाहिँ कसले कति चर्को भाषण गर्यो, कसले कति बोल्यो, कति भ्युज गयो होइन, त्यसमा कति आयो भन्ने खालको चाहिँ त्यो हिसाब किताबमा अड्कियो क्या, हामी कामको हिसाबमा भन्दा पनि अर्को हिसाबमा गयो कि जस्तो, त्यही तपाईँले भनेकै ठाउँमा हामी पुर्याउनुपर्छ। नेकपा एमाले जनताको काम गरिरहेछ, काम गर्न दियो, हामीले भन्न खोजेको कुरो यति हो। हामीले अहिले के भन्न खोजिरह्यो भन्दाखेरि चाहिँ अहिले जहाँ पनि भर्खरै अमेरिकन चुनाव भयो नि त, त्यहाँ अब 4 वर्षपछि चुनाव हुन्छ नि त, 4 वर्षसम्म त एउटाले नेतृत्व गरिरहन्छ भने त्यहाँ अब डे वानदेखिबाट विरोध गरेर सरकारलाई काम नगर्ने स्थिति बनाउँछ नि त, नजिकै पोलिटिकल स्टेबिलिटी नहुँदा के हुन्छ त, देश अविकास हुन्छ। जस्तो हामीले भारतको कुरा गर्छौँ, चिनको कुरा गर्छौँ, भारतमा 15 वर्षदेखि लगातार एउटा मान्छे प्रधानमन्त्री हुनुहुन्छ, चिनमा 15 वर्षदेखि लगातार एउटा मान्छे प्रधानमन्त्री हुनुहुन्छ, त्यहाँ चाहिँ राजनीतिक स्थिरता कारण पनि होला नि त विकासको लागि त। अनि नेपालमा चाहिँ
पन्ध्र वर्षमा कतिवटा सरकार बन्छ? बिसवटा सरकार बन्छ, एउटा होइन, सातवटा, आठवटा, दसवटा सरकार बन्छ। यो तरिका ठिक हो त भन्दा यो तरिका बेठिक हो। त्यसो भने हामीले त एउटा दृष्टिकोण राखेर क्या, अहिले पपुलारिजमहरूले के गरे भन्दाखेरि चाहिँ एउटा राम्रो थियोरी छ पपुलारिजम, त्यहाँ एउटा के विश्वास गर्छन् यिनीहरूले भन्दाखेरि चाहिँ लोकप्रियतावादीहरूले चाहिँ लोकप्रिय कुरा गर्ने, कुन ठिक कुन बेठिक भन्नु परेन, जनतालाई यति बेर के भन्दा ठिक हुन्छ त्यही भनिदिने गर्नु परेन, यो जनताको समस्या मलाई थाहा छ भन्ने, अरूलाई थाहा छैन भन्ने, त्यसपछि क्वेसन मात्रै गर्ने, उत्तर नदिने, अनि जनतालाई दिग्भ्रमित बनाउने र राजनीतिक अस्थिरताको खाल्डोमा पठाइदिने, यो एक प्रकारले भन्यो भने यो तरिका रोक्नुपर्छ भनेर हामीले हिजो मङ्सिरको 7 गते चाहिँ जनतालाई यो तरिकाबाट जाउँ है, अब हामी के चाहन्छौँ, समृद्धि चाहिन्छ, हामी के चाहन्छौँ, सुख चाहन्छौँ, समृद्ध र सुख चाहने हो। केले छेक्यो एमालेलाई? गरिरहेछौँ त हामी, प्रधानमन्त्री तपाईँको पार्टीको अध्यक्षजी हुनुहुन्छ, अनि समाजले काम गर्न पाउनु भएको छ, अनि तपाईँ हामीलाई के बुझिरहेछौँ भन्दा समाजमा अफवाह फैलाउने, घृणा फैलाउने, विद्वेष फैलाउने, यस्ता चिजलाई पतन हुँदै जान्छ, खराबसँग जुझ्न जाने होइन। सुन्नु न, अब तपाईँले ठिकै कुरा पनि भन्नुभयो, तपाईँको पनि स्वाभिमान छ नि, तपाईँको स्वत्व छ नि, तपाईँको चरित्रमाथि दाग लाग्ने गरी कसैले यहाँ प्रश्न गर्यो भने, विज्ञप्ति निकाल्यो भने, अनि सहर बस्ने, कहिले मौन समर्थन पनि खराब कुरा हो। त्यस कारण हामीले के भन्यो भने, हामी राम्रो गरिरहेका छौँ भने अफवाह किन, उनीहरूले जनतालाई कन्भिन्स गर्ने काम होला नि त, जनसेवामा जुट्ने काम होला नि त, हो त्यता काममा गजाने, जे कुरामा पनि नेकपा एमालेलाई जोड्ने, जहाँ कि नेकपा एमालेको संलग्नता छ कि छैन, जस्तो कीर्ति गर्ने पनि एउटा सीमा हुन्छ नि, नाममा कीर्ति, सिग्नेचरमा कम्प्युटर भन्ने बित्तिकै तपाईँहरू आत्तिनुहुन्छ फेरि कसरी के गरी, यो त यो विषय आयो नि, के भन्नुहुन्छ त? त्यो कम्प्युटरको विषय त उहाँहरूले गरेको एउटा कीर्ति हो, त्यो जालसाजी हो, त्यो षड्यन्त्र हो, यो चाहिँ नेकपा एमाले सक्न सकिन्छ कि भनेर उहाँहरूले गरेको प्रपञ्च थियो, त्यो निमेषभर पनि टिकेन, निमेषभर टिकेन। आज दुर्गा परसाईजी उहाँलाई मैले भन्ने गरेको छु बारम्बार, उहाँसँग त्यत्रो प्रमाण छ भनेर उहाँले दिइरहनु भएको छ, हाउगुजी दिइरहनु भएको छ, हातमै छैन नि कानुन, के हो सत्य तथ्य गर्न सक्नु, त्यही भएर त हामीले अहिले कानुन बनाउनै गरिरहेछ, हाम्रो हातमा किन कानुन हुनु पऱ्यो, अहिले अदालतले हेरिरहेछ, प्रहरी प्रशासनले अनुसन्धान गरिरहेको छ, प्रहरी मैले प्रहरी रिपोर्ट हेरेको थिएँ, यो पहिलो दृष्टिमै यो बेठिक देखिएको छ, फेक देखिएको छ, यो हिसाबले चाहिँ जनतालाई नत्र भ्रमित बनाउने, आरोप लाउन मन लागेपछि आरोप लाग्दिँदै हिँड्ने क्या, अनि ऊ सही दिनुपर्ने, उसले जे भने त्यही हुनुपर्ने, यो हुँदैन, यो विधिको शासन होइन, यो अराजकता हो, राज्य हुन्जेल राज्यले अराजकताको नियन्त्रण गर्नुपर्दछ, विधिको शासन राख्नुपर्दछ, त्यस कारणले विधिभन्दा माथि कोही पनि हुनुहुँदैन, चाहे त्यो प्रधानमन्त्री हुन्, चाहे त्यो तलको कार्यकर्ता होस्, चाहे जनता। प्रश्न उठिसकेपछि तपाईँहरूको हिजोको त्यो आमसभामा पनि प्रश्न उठ्या छ, केही नेताहरूमाथि पनि प्रश्न उठ्या छ, त्यसको त स्पष्ट छानबिन त हुन्छ होला नि त, होइन, अनुसन्धान हुन्छ होला। गुड क्वेसन गुड एन्सर, ब्याड क्वेसन नो एन्सर। किसान कसैले क्वेसन गर्छ भने त्यो जुन पेतुको तर्क गर्छ भने एउटा पागलले आएर अनावश्यक कुरा गर्छ भने त्यसको पछि लाएर फेरि सरकार आयोग गठन गर्दै हिँड्यो भने त हरेक दिन आयोग गठन गर्नु पऱ्यो, हरेक दिन, किनभने एउटाले आरोप लगायो गठन गरिहालौँ, भोलिपल्ट अर्कैले आरोप लगाउँछ फेरि गठन गरिहालौँ। उठ्या छ एमालेमाथि अहिले त धेरै प्रश्न छ, नेकपा एमाले जवाफ दिन सक्दैन त्यसो भए, एमाले किन जवाफ दिएको छैन? नेकपा एमाले त खुला किताब हो नि, जनताले पढिरहेका छन्, नेकपा एमाले, नेकपा एमालेलाई जनताले बुझिरहेका छन्, जनताले बुझेको हुनाले त आज रुलिङ गभर्मेन्टमा हाम्रो पार्टी छ, राज्य सञ्चालकमा छ हाम्रो पार्टी, त्यस कारणले अहिले पनि हामी के भन्छौँ भन्दाखेरि चाहिँ नेपाली जनतालाई नेकपा एमाले ठिक काम गरिरहेको छ, नेकपा एमाले अहिले पनि योजना कसैसँग छ, नेकपा एमालेसँग छ, देश बनाउने सपना, देशलाई जागर गर्ने अभियान, कसरी सपना त तपाईँले धेरै देखाउनु भएको छ, राम्रा सपना देखाउनु भएको छ, मिठो सपना देखाउनु भएको छ, अत्यन्तै आकर्षक, तपाईँहरू यति राम्रो गर्नुहुन्छ है, नेकपा एमाले गरिएका कामहरू, जस्तो हिजो हाम्रो पार्टीको महासचिवले निकै फेरि यस्तो बताउनु भएको छ होइन, यो लोड सेडिङको मुक्त कसरी भयो, लोड सेडिङलाई मुक्ति गर्ने योजना कसैले बनाएको हो भने केपी ओली नेतृत्वको सरकारले बनाएको हो, त्यसको एक वर्ष पछाडि लोड सेडिङ मुक्त भएको छ, जबकि भारतबाट ट्रान्समिसन लाइन बनाइकन त्यहाँबाट खरिद गरेर नेपाली जनतालाई अँधेरोमा राख्नु हुँदैन, उज्यालो नेपाल बनाउनु पर्छ भने अभियान, त्यसपछि के गरियो, जस्ट एक ढङ्गले अर्को ढङ्गले निर्माण गरियो, हेर्नुहोस् है, ओभरनाइट सबै चिज हुन्छ, अहिले जस्तो काठमाडौँ महानगरपालिकाको कुरा गर्नुहुन्छ, काठमाडौँ महानगरपालिकामा एउटा मन्त्रालयको भन्दा काठमाडौँ महानगरपालिकाको बजेट बढी छैन, महानगरपालिकाको पुँजीगत खर्च कति हुन्छ, 17% 18% हुन्छ, अनि
मैले जेठमा हेर्छु 17% उहाँको पुँजीगत खर्च छ, असार मसन्त पुग्छ उहाँको 29% पुग्छ, भनेको 13% एक महिनामा उहाँले पुँजीगत खर्च बढाएर देख्नुहुन्छ, त्यही बढाउँदाखेरि पनि जम्मा जम्मी 29% होइन, भनेको उहाँले के गर्न थाल्नुभयो त, उहाँले पुँजीगत खर्च 100% किन गर्न सक्नु भएन, होइन, पुँजीगत खर्चलाई 100% गर्ने अभियान सञ्चालन गर्न सक्नु पऱ्यो स्थानीय तहमा उहाँ पैसाकि पछाडि, कार्यपालिका न्यायपालिका व्यवस्थापिका तिनटै तहको उहाँले नेतृत्व गरिरहनु भएको छ। आज उहाँ हामीलाई भन्छौँ बालनजी नेपालको एउटा रहस्यमय पात्र हो, उहाँको विषयमा कसैलाई थाहा छैन, उहाँले नेपालको समृद्धिको योजना उहाँको के हो, विभेदलाई मेट्ने र समृद्धिलाई भेट्ने अभियान के हो, नेपाली समाजमा भएको विकृति विसङ्गतिलाई अन्त्य गर्ने तरिका के होइन, परराष्ट्र नीति के हो, चाहियो कि चाहिएन, नेपाली जनतालाई खुलम खुलस्त त भन्न सक्नु पऱ्यो नि, एउटा चाहिँ स्टन गर्ने होइन, भिडले कहिले पनि शासन हुँदैन, रुल अफ लको कुरा गरिरहेछौँ हामी, उहाँहरू रुल अफ लको कुरा गर्नुहुन्छ, हल्लाकै होइन क्या, यस्तो यो ऐजुरीहरूलाई त राख्नु हुँदैन नि त, ऐजुरीहरूलाई त बेला बेलामा गोलमेल गरिरहनु पर्छ, छिमली रहनु पर्छ क्या, बिरुवालाई ठुलो बनाउने हो भने बालनका समर्थक बालनका शुभचिन्तकहरू धेरै देख्नु भएको छ, बालनका शुभचिन्तकजीहरूलाई पनि हामीले के छ भने बालनसँग हाम्रो त्यस्तो विरोध गरेर हामी बालनको सत्कर्मप्रति हाम्रो सलामै छ नि, हिजो हामीले बालनजीले विजय हुने बित्तिकै बालनजी तपाईँ अघि बढ्नुहोस् तपाईँलाई शुभकामना छ, तपाईँ नयाँ योजना लिएर आउनुहोस् हाम्रो समर्थन छ होइन, अनि हामीले के गर्यौँ, बालनजी भर्खरै कुर्सीमा बस्दै हुनुहुन्थ्यो, फोहोर व्यवस्थापनको उहाँले त धेरै कुरा गर्नुभएको थियो, फोहोरलाई मोहोर बनाउँछु भन्नुभएको थियो होइन, उहाँले आज कति वर्ष हो, आज 3 वर्ष त उहाँको कार्यकाल पुग्न लागिसक्यो, खोइ त फोहोरलाई मोहोर बनाएको, तपाईँले बन्जरे डाँडामा जुन ढङ्गले चाहिँ हामीले ल्यान्डफिल साइट बनायौँ त्यसलाई हामीले 50 वर्ष पुग्छ भनेका थियौँ, करिब करिब अब 2.5 वर्ष जतिमा त त्यो सकिने स्थितिमा पुग्दैछ, फोहोरलाई सेग्रिगेसन गरेर लाने भनेका थियौँ, आज त्यहाँ सडे गलेका मरेका पशु पक्षीदेखि लिएर कहाँको सेग्रिगेसन, फोहोरलाई त्यहाँ त कुहिने फोहोरहरू मात्र लैजाने भनेका थियौँ, त्यहाँनिर 2 ठुला ठुला पोखरी बनाएको थियौँ, त्यो रिसाइक्लिङ गरिरहने भनेका थियौँ, त्यहाँ डोजरे लगेर उहाँले पुर्नुभयो, आज त्यहाँबाट लिचड बगेर त्यहाँका जनताहरूलाई चाहिँ रोग व्याधि सिर्जना भएको छ आफ्नो खेतमा, मलाई त म के भन्छु भने अनि तपाईँहरू विनम्रतापूर्वक भन्छु कि विनम्रतापूर्वक भन्छु, एकचोटि बोलाउनु न बालनजीसँग सोध्नु, उठेको कुरा होइन गरेको कुरा देखाउनु, अब के हो भने उहाँले गरेको अब प्रमाण देखाउनु पर्यो, बेला भयो नि त हो यी कुरा गर्ने कुरा, जस्तो काठमाडौँको एउटा राम्रो कुरा गर्नु धेरै एम्बुलेन्स आए, एउटा यस्तो एम्बुलेन्स ल्याउँछु इन्फ्रास्ट्रक्चर एम्बुलेन्स ल्याउँछु भन्नुभएको थियो उहाँले, त्यो इन्फ्रास्ट्रक्चर एम्बुलेन्सले चाहिँ जहाँ खाल्टो हुन्छ खाल्टाखुल्टी हुन्छ विदिन मिनट पुरिहाल्छु भन्थ्यो, आज काठमाडौँको तपाईँ हरेक 10 किलोमिटर बाटो हिँड्नुहोस् खाल्टो नभएको बाटो भेट्नुहुन्न, ए होइन त्यो किन खाल्टोलाई उहाँले पुर्न सक्नुहुन्न त अहिले किन नभन्नु, तपाईँको उहाँको एम्बुलेन्स सडक बनाएको छैन त्यसो भए खै त कहाँ पुग्यो त उहाँको त्यो इन्फ्रास्ट्रक्चर एम्बुलेन्स, त्यस कारणले म के भन्छु भने त्यो एउटा यसो हेर्छन् ब्यालेन्स सिटी भन्छन्, एउटा मान्छेले अस्ति एउटा चाहिँ टिकटकतिर देखिरहेको थिएँ कि यसो हेरेको त्यो कसको यो मेरो त्यो उसको त्यो मेरो भन्थ्यो, मलाई आज तपाईँको यहाँ टिभीमा अन्तर्वाद दिन आउँदा त्यहाँ एउटा पुलमा आइपुगेँ म आर्क ब्रिजमा के हजुर, मलाई त्यहाँ भन्न मन लाग्यो यो फुल कसको बालिनको यो फुल कसको मेरो भन्न मन लाग्यो कि पुल बनाउने हामी उनले एउटा फुल हालेका हुन् एउटा त्यो बिजुलीको तार पनि हाल्न मिल्ने कि नमिल्ने हो, एउटा तार बनाएर विभिन्न ढङ्गले कति करोड खर्च भएको छ त्यहाँ तारमा हेर्नु त लु एकपल्ट जनता तपाईँ त सूचना कसरी व्यवस्थित बनाउनु पर्यो नि, त्यस कारण उहाँले भत्काउन जान्नुभयो मजाले भत्काउनु भएको छ, भत्काउने मात्रै तरिका ठिक होइन, जनतालाई पिपुल फर्स्ट हो लोकतन्त्रमा जनता पहिलो हो नेसन फर्स्ट हो, त्यस कारणले पहिलो कुरा राज्य प्राथमिकतामा दिनुपर्छ जनतालाई प्रधानमा राख्नुपर्छ, त्यस कारणले पिपुल फर्स्ट जनतालाई रोएर विकास सम्भव छ, जनतालाई के गर्नुपर्छ जनतालाई खुसी र जनतालाई साथ दिएर यो पनि म काम गर्छु भनेर त्यसरी जानुपर्छ, त्यस कारणले यो काठमाडौँ यसो हेर्दाखेरि काङ्ग्रेस मौन जस्तो देखिन्छ, तपाईँहरूसँग सहयात्रा त गरिरहेको छ, अब अरू दल त प्रतिपक्ष जस्तो देखिन्छ होइन, एमाले चाहिँ जुनसुकैबाट आउँछ नि, कहिले बालनलाई न्यु खोज्या हुन्छ, कहिले रविलाई न्यु खोज्या हुन्छ, कहिले दुर्गासँग जोरी खोजिरह हुन्छ, यो नबुझ्न सके के हो खासै, होइन हामीले कसैको विरुद्ध व्यक्तिको विरुद्धमा त नेकपा एमाले जाँदैन, गलत प्रवृत्तिको विरुद्ध त विरोध नगरी सुखी छैन क्या, गलत प्रवृत्ति भयो भने गलत प्रवृत्तिको विरुद्ध हामीले गर्नुपर्छ, जनतालाई सचेत त गराइरहनुपर्छ होइन, तपाईँ म हामी एकचोटि इगो हट त होइन नि, किन हामीभन्दा माथि जानु खोज्ने भनेर होइन, शुभकामना छ नि लोकतन्त्रमा त जान पाउँछ नि त, कमसे कम त्यहाँ जानका लागि पनि 5 वर्ष त पुर्नु पर्ला नि त, 5 वर्ष नेकपा एमालेलाई समानुपातिक हिसाबले उनीहरू पहिलो दल
प्रत्यक्षको हिसाब गरेर दोस्रो दलको रूपमा नेकपा एमालेलाई पठाएको छ नि त. यो पाँच वर्ष नेकपा एमालेलाई काम गर्ने वातावरण बनाएको हो त. होइन, काम गर्न कसले रोक्छ? तपाईँहरू त सत्ता र शक्तिमै हुनुहुन्छ नि. यति धेरै युवा होइन, तपाईँ राष्ट्रिय युवा सङ्घ नेपाल पनि छ, आशा लाग्दा भरोसा लाग्दा एउटा जवान छ, जवानी छ, उमेर छ, उमङ्ग छ, जोस छ. तपाईँले पनि परिवर्तन गर्न सक्नुहुन्छ. तपाईँहरूको हातमा देश आएको छ बनाउनु पर्ने. तर खोइ त खालि आमसभा गर्ने, लडाइँ गर्ने, योसँग जुत्ने, उसँग जुत्ने, दुई चारवटा कार्यक्रम गरेर त देश त बन्दैन नि त. साँच्चीको देश बनाउनलाई त स्वच्छ भएर जानु पर्यो नि. त्यस कारणले हामीले तपाईँले भनेको अभियान यस्ता झिना बस्ने कुरा अल्झिनु भएन के, सानो सानो कुराले काम गरेको भनेर भन्नु भएन के. साँच्चीको परिवर्तन हुने खालको काम भन्नु पर्यो क्या, हिसाब गर्दा पनि होइन. साना साना भने चाहिँ के होइन, झमेला शान्तिको कुरा. अब मैले तपाईँलाई के भनिरहेको छु भन्दाखेरि चाहिँ, हामीले हजुर यो देश बनाउनका लागि केले बन्छ देश, पहिलो कुरा हामीले यहाँ ख्याल गर्नु पर्यो. ऋण बढो, ऋण बढो, ऋण गरेर पनि ऋणम कृतम घृतम पिबते होइन क्या, ऋणम कृतम उद्यम करतिर लाग्नु पऱ्यो क्या. हामीले अहिले हामीले के गर्नु, बिआरआईको कुरा हेर्नुहोस् त, अहिले कति लफडा भएको छ काङ्ग्रेस र एमाले बिचमै विभेद छ. होइन, यो प्रधानमन्त्री चिन भ्रमण गरेर आउँदाखेरि यो टुङ्गेर आउँछ यो विषय. उहाँ साइन गर्न जानु लाग्नु भएको थियो. यो नेपालको हितको पक्षमा अनुदान लिन ठिक हो, ऋण लिन ठिक हुन भन्ने कुरा आएछ नि त. फेरि यो चाहिँ के छ भन्दाखेरि चाहिँ, नेपाली काङ्ग्रेस र नेकपा एमाले नेपालका दुई ठुला दलहरू मिलेर अहिलेको सरकार बनिरहेछ. अहिले जे सम्झौता हुन्छन् नेपाली काङ्ग्रेस र नेकपा एमालेको इन्ट्रेस्ट बाजिने गरी सम्झौता हुँदैनन्. एक, त्यो राष्ट्रहितको पक्षमा हुनुपर्छ भन्ने मान्यता बोकेर नै अहिले हाम्रो सम्झौता हुन्छ. केवल अनुदान मात्रै वा हामी के भिगमा गयो र हामी तिर्न पनि सक्छौँ नि. हामीले के गर्न सक्छौँ, हामीले के भन्नु पर्यो भन्दाखेरि, हामी भिक मागेर हामी त यस्तो गीत गाएर आएको के, मागेको रोटीले मेरो छाक तरिन्न, मेरो पेट भरिन्न, मागेको लुगाले मेरो लाज छोपिन्न भनेर गीत गाएर आएको नेपाली हो हाम्रो, त्यो कल्चर हो. त्यस कारणले हामी त के भन्छौँ भने, सबभन्दा पहिला त हाम्रो देशलाई आत्मनिर्भरतिर लान चाहन्छौँ. हाम्रो देशलाई त नेपालमै बनाउने, नेपालमै लगाउने अभियान हामी खोजिरहेछौँ होइन, नेपाललाई आत्मनिर्भरतातर्फ उन्मुख गर्न खोजिरहेछौँ. हो, यो विषयमा बहस गरौँ न त, यसमा बहस गर्न साथीहरूलाई आह्वान गर. आज पनि तपाईँको मेरो त्यो अन्तर्वार्ताको तल धेरै नेगेटिभ कमेन्ट गर्ने साथीहरूलाई म विनम्रतापूर्वक भन्छु, कृपया देश बनाउने कसरी तपाईँ आउनु न, छलफल गरौँ ल, हामी तपाईँहरूसँग बहस गर्न तयार छ. देश बनाउनको लागि आज हामीले लिएर आउनुहोस्, नेकपा एमाले देश बनाउनका लागि नै राजनीति गरिरहेको छ. जनताको पक्षमा, जनहितको पक्षमा, जनसरकारको पक्षमा, जनजीविकाको पक्षमा हामी काम गरिरहेका छौँ. आउनुहोस्, देश बनाउने तपाईँ हामी मिलेर हो. म युवा साथीहरूलाई आह्वान गर्न चाहन्छु, देश सरापेर भन्दैन, देश हामी सबै मिलेर बनाउने, आफ्नो जिम्मेवारी हुन्छ. त्यो भावना चाहिँ तपाईँहरूले छर्न सक्नु भएको छ त, युवासँग पुगेका छ त. होइन, हामीले त यो भूमिकामा त युवासँग देखिनु पर्यो. नेपाली समाज पार्टीलाई बनाउनु त छँदैछ, तर देशलाई बनाउनु पर्यो नि त तपाईँहरूले. नेपाली समाज त वेल विशरहरूको देश हो. तपाईँ कहीँ हिँडिरहनु भएको छ भने शुभयात्रा भनेर भन्ने होइन, तपाईँ बिरामी हुनुभएको छ भने गेट वेल सुन भन्ने, शीघ्र स्वास्थ्य लाभ कामना गर्ने, शुभकामना व्यक्त गर्नेहरूको हामी देश हो. यो सद्भाव छ, सद्भाव छ हामीसँग, सामाजिक सद्भाव र एकता हामीसँग छ. यो कायम गर्नुपर्छ भनेर भाइचाराको भाइचारालाई विकास गर्ने र नेपालमा राष्ट्रियताको विकास गर्ने र हामी एकताबद्ध हुने भन्दा पनि हामी एकताबद्ध हुनका लागि जनतालाई सत्यको पक्षमा उभिनका लागि आह्वान गरिरहने जनताको सचेतको रूपमा राष्ट्रिय युवा सङ्घ नेपाल निरन्तर काम गरिरहेको. हिजोको जागरण सभा पनि यही थियो, एकतामा बाँध्नलाई, नेपालीहरूलाई एउटै मालामा उन्ने, सबै पार्टी एक हुने, राष्ट्रिय एकता. सबै पार्टी यस्तो हुन्छ, पार्टी भनेर चाहिँ के हुन्छ थाहा छ, पार्टी भनेर चाहिँ उसको विचार दृष्टिकोणले निर्माण हुन्छ होइन. त्यस कारणले कुनै उसले एउटा वर्गीय विचारधारा प्रतिनिधित्व गर्छ. आज नेपाली काङ्ग्रेस र नेकपा एमाले बिचको हाम्रो एकता अहिले जे ढङ्गले देखिएको छ त्यो चाहिँ हुने फेरि त्यो चाहिँ यहाँ सुन्नु न, जे ढङ्गले देखिएको छ यो के हो त भन्दाखेरि चाहिँ, यो नेपाललाई अस्थिरतामा लगे, यो साना साना दलहरूले गुटी धेरै बनाए, कसैले मेरो म्याजिक नम्बर यति छ भनेर सरकार बनाउने म्याजिक नम्बर मेरो यति हो, यसलाई देखाउँदा नि पुग्छ, यसलाई देखाउँदा नि पुग्छ भनेर चाहिँ देश अस्थिरतातर्फ जाने भयो. यसले विकासको सही ट्र्याक समातेन. अब हामीले अराजकताको अन्त्य गर्नुपर्दछ, स्थिरता कायम गर्नुपर्दछ, दिगो विकासको लागि
अब दिगो विकास लक्ष्य पूरा गर्नलाई पनि अब हामीसँग 6 वर्ष बाँकी छ हैन अब त्यो दिगो विकास लक्ष्य पूरा गर्नलाई अभियान हामी चाल्नु पर्छ भने यति बेर हाम्रो के हो कांग्रेससँग हाम्रो प्रतिस्पर्धी शक्ति हो निर्वाचनमा हाम्रो कांग्रेससँग प्रतिस्पर्धा छ उपनिर्वाचन प्रतिस्पर्धामै हो उपनिर्वाचन हाम्रो प्रतिस्पर्धा छ हरेक निर्वाचन हाम्रो प्रतिस्पर्धा कांग्रेससँग छ र अहिले हाम्रो के हो त कांग्रेससँग नेपाली जनताले के म्यान्डेट दिए त भन्दा गठबन्धन गरेर सरकार बना भनेर किन एउटा दललाई त बहुमत दिएन त्यसकारणले अहिले ठुला दलहरू चाहिँ मिल्नै नहुने साना दलहरू मिल्ने भन्ने कुरा त भएन त्यसकारण ठुला दलहरू स्वार्थ मिल्यो मिल्ने तपाईँलाई भन्नु सिद्धान्त मिल्दैन विचार मिल्दैन त्यो कुरा गरिरहँदाखेरि त अब यसमा के मिलेर बन्यो त्यो अहिले चाहिँ के हो नेपाली काङ्ग्रेस र नेकपा एमाले बिचको सहकार्य चाहिँ धेरै पटक भएको छ लोकतन्त्रको रक्षा गर्ने बेलामा लोकतन्त्रको स्थापना गर्ने बेलामा प्रतिगमनको विरुद्ध लड्ने बेलामा लामो समयदेखि नेपाली काङ्ग्रेस हाम्रो सहकारी भइरहेछ यो सहकारी हाम्रो के हो त नेपाली काङ्ग्रेस र नेकपा एमालेको सहकारी लोकतन्त्रको सवालमा हाम्रो सहकारी हो कि होइन हामी गरिरहेकै छौँ र अहिले पनि देशलाई पछाडि धकेल्ने प्रतिगामी तत्त्वहरू अराजक पन्थीहरू होइन यी धेरै चिजहरू चाहिँ अहिले हाबी भएर देशलाई एक हिसाबले सङ्कटतर्फ घिसार्न खोजिसके पछाडि यो देशलाई सङ्कट उन्मुख बनाउनु हुँदैन सङ्कटबाट जोगाउने र सही ट्र्याक समात्ने यो काङ्ग्रेसको नाडी छाम्ने दिन सुरु भइसकेको छ घडी चलिरहेछ तपाईँको परीक्षाको घडी चलिरहेको छ अब तपाईँहरू पास फेल हुने नै तपाईँहरूको हात निरन्तर जनताको बीचमा पुष्टि गर्नु पर्यो काङ्ग्रेस के हो एमाले के हो होइन तपाईँहरूले धेरै गफ गर्नु भएको छ धेरै भाषण गर्नु भएको छ जनतालाई धेरै आश्वासन मान्नु सपना धेरै देखाउनु भएको छ अवसर गर्ने ठाउँमा त हुनुहुन्छ नि गर्ने ठाउँमा जनतासँग त निरन्तर निरन्तर हामी परीक्षा दिइरहेकै छौँ जनतासँग हामी परिचय दिन सधैँ मन्जुर छौँ विकल्प भन्नुभएको छ तपाईँहरूले मन्जुर छौँ हामी सधैँभरि जनतासँग चाहिँ परिचय दिन मन्जुर छौँ यो अहिलेको सरकारको यो अहिले सरकार बनेको चाहिँ किन अन्तिम विकल्प मैले भने भन्दाखेरि चाहिँ यो अस्थिरतालाई अन्त्य गर्ने विकल्पमध्येमा एउटा सुन्दर विकल्प क्या स्थिरता चाहियो त भन्दा समृद्धिको लागि के का लागि चाहियो त भन्दा दिगो विकासको लागि सुखी नेपाली समृद्ध नेपाली यो नारा बिर्सा छैनन् यो तपाईँहरूकै परिकल्पना हो है तपाईँहरूकै डिजाइन हो यो पुरा हुन्छ नि है त किन हुँदैन हुनै पर्छ नि तपाईँ निरन्तर हामीले के भनेको छौँ भने यसलाई पुरा गर्नको लागि चाहिँ अवधि लाग्छ भनेको छौँ यो नेकपा एमालेलाई फेरि मैले यही टेबलमा बसेर 2-4 वर्षपछि केही परिवर्तन त हुन्छ नि हैन प्रष्ट जनताको मुहारमा खुशी आउँछ समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा निर्माण गर्दा आजभन्दा करिब करिब 10 वर्ष अगाडि जति हामीले भनौँ न 9 राष्ट्रिय महाधिवेशन ताका हामीले यो नारा बनायौँ समृद्ध नेपाल सुखी नेपाल त्यतिबेर 35 वर्ष भएको थियो कम्युनिस्ट पार्टी स्थापना के अरे 65 वर्ष भएको थियो कम्युनिस्ट पार्टी स्थापना भएको र त्यसको कम्युनिस्ट पार्टी स्थापनाको 100 वर्ष पुग्दा समृद्ध नेपाल सुखी नेपाली हुनेछ हामीले भनेका छौँ त्यो भनेको चाहिँ यी त्यसको निश्चित मानक छ नि त अहिले मैले भने नि यी भइसके पछाडि समृद्ध हुन्छ मान्छे भन्यौँ नि हो त्यो मानक पुरा गर्नु एकपटक फेरि जनतालाई आशा र भरोसा गरौँ भन्नु हो हामीले हामीले के भनेका छौँ भन्दाखेरि चाहिँ समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्नको लागि हामीसँग 35 वर्ष योजना थियो त्यसमा हामीले 10 वर्ष पार गरेका छौँ हामीले हिरक महोत्सव गत वर्ष मनायौँ यसै वर्ष मनाएर आयौँ नेकपाको अब हामीले नेकपाको शतवार्षिकी मनाउँदा जसरी चिनमा कम्युनिस्ट पार्टी स्थापनाको 100 वर्ष पुग्दा गरिबी उन्मूलन गरे आज चिन चाहिँ विश्वको पहिलो धनी वा दोस्रो धनीमा कम्पिटिसन गरिरहेको छ अब हामी के गर्दैछौँ त भन्दा नेपाललाई यही अवस्थामा यो गरिबीको अवस्थामा रहन दिँदैनौँ यो अहिलेको पिछडापनको अवस्थामा रहन दिँदैनौँ नेपाललाई सुशासन समृद्धि समन्वयमा लानुपर्दछ यहाँ रहेका अहिले विकृति विसङ्गति र पिछडापन अझै पनि छ नि त हाम्रो चिन्तनमा हाम्रो कार्यशैलीमा धेरै नै हाम्रो चाहिँ सुधार गर्नुपर्ने हो यसलाई गर्नका लागि चाहिँ हामीले के गरेका छौँ भन्दा यसको अवधि लाग्छ अब हामीले 25 वर्षसम्म नेकपा एमाले त्यस्तो पार्टी हो जसले समृद्ध नेपाल सुखी नेपाली बनाएर छाड्ने यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ धन्यवाद हजुर कार्यक्रम आजको सन्दर्भमा हामीले राष्ट्रिय युवा सङ्घ नेपालका केन्द्रीय उपाध्यक्ष हुनुहुन्थ्यो युवा नेता हुनुहुन्थ्यो कृष्णहरि केसीजुला बोलाएका थियौँ उहाँसँग विशेष गरी नेकपा एमाले गरेको जनजागरण सभा र सँगसँगै प्रधानमन्त्रीको चीन भ्रमण लगायतका मुलुकमा देखिएका तमाम समस्याका विषयवस्तुमा रहेर बहस गरेका थियौँ कार्यक्रमबाट म पनि बिदा हुन्छु माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला नमस्ते